तपाईको चाहिँ आमा अहिले कुवेतमा हुनुहुन्छ हैन हजुर आमाको नाम के हो शान्ति कुमारी दिमाल उहाँ कति भयो विदेश जानु भएको एक महिना पनि भएको छैन तपाईको आमा बिरामी पर्नु भएको कुवेतमा हैन ओभरलोड भयो काम गर्न सक्नु भएन र घर आउन चाहनुहुन्छ हजुर के भन्नुहुन्छ नि देवी कार्की 3 लाख रुपैया पैसा देऊ अनि निकाल दिन्छु भनेर भन्नुहुन्छ 3 लाख दियो भने लगभग मम्मी यहाँ आइपुग्छ टिकट आउनु पनि पर्छ टिकटै लाग्यो वहाँ गएको तिर्नु पर्यो अझ तिम्रो मैले होटलमा खाएन सोच पैसा निकाल्न नसक्ने भएपछि अर्को ठाउँ काममा लगाइदिन्छु काम गर्नै पर्छ नेपाल आउनु मिल्दैन भनेर भन्नुभयो काम चाहिँ गर्नै पर्ने काम गर्नै पर्ने बहिनीलाई भएको चाहिँ के हो खास समस्या त्यो समस्या अब घरको स्थिति यस्तो छ अलिकति पैसा कमाउन जाने अब घर पनि छैन मेरो बनेको अब घर बनाउनु पर्यो दुःख छ दिदी भन्दै जानु जान्छु भनेर जानुभयो के बोलेको त्यो कुरा चाहिँ के मैले रहरले पठाएको तिम्रो मम्मीलाई जबरजस्ती पठाएको मैले तेरो मम्मी रहर गरेर राखेको होइन भन त भिसाको 1.5 महिना मान्छे पुग्दा काम कति हुन्छ त काम गरेर गरेको हो थाहा छ बिरामी भएको जम्मा मैले चाहिँ 2 लाखसम्म चाहिँ खोजेको हो अनि दिदीले चाहिँ 3 लाखै बुझाएपछि मात्रै मम्मी नेपाल आइपुग्नुहुन्छ भन्नुभयो अहिले तपाईँको आमाको अवस्था के छ अब उठ्नु बस्नु सक्दिनँ भन्दै रुँदै फोन गर्नुहुन्छ होइन अनि त्यही भएर मैले चाहिँ नेपाल झिकाउने भनेको घरेलु कामदारमा यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने सचेत रहनुहोला नेपाल सरकारले रोकेको छ मानिस हराएको सूचना सुनसरी इटरी निवासी केदार कठेत विगत 20 वर्षदेखि परिवारबाट सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सम्पर्क 9817353316 दर्शकबिन नमस्कार म किशोर श्रेष्ठ दर्शकबिन आज हामीलाई भेट्नको लागि मोरङको पथरी शनिश्चरीबाट एकजना बहिनी आफ्नो साथमा ठुलो मम्मी लिएर आउनु भएको छ खास गरी वैदेशिक रोजगारीको लागि 1 महिना अगाडि कुवेत गएकी आफ्नो आमा बिरामी भएको खबर पाइसके पछाडि आमालाई नेपाल झिकाउन जसले पठायो उहाँलाई नै सम्पर्क गर्दाखेरि ती व्यक्तिले आमा नेपाल झिकाउने हो भने 3 लाख रुपियाँ चाहिन्छ भनेर पैसाको बार्गेनिङ गरिसके पछाडि आज बहिनी अनि बहिनीको परिवार पीडामा हुनुहुन्छ खास के हो त के भनेर नेपालबाट विदेश काम गर्न लगियो र आज समस्या पर्दाखेरि किन आमालाई नेपाल झिकाउन 3 लाख रुपियाँ लाग्छ भनियो यो कुराहरू हामी जान्नेछौँ र उहाँको आमालाई कसरी हुन्छ नेपाल झिकाउनको लागि हामी पहल गर्नेछौँ बाँकी कुरा हामी उहाँ जो आउनुभएको छ बहिनी उहाँ र उहाँको ठुलो मम्मीसँग कुराकानी गर्नेछौँ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ नमस्कार यहाँहरूलाई नमस्ते तपाईँको परिचय दिनुहोस् न मेरो नाम अञ्जना दिमाल हो तपाईँको मेरो नाम दिलमय दिमाल तपाईँको चाहिँ आमा अहिले कुवेतमा हुनुहुन्छ होइन हजुर आमाको नाम के हो शान्ति कुमारी दिमाल उहाँ कति भयो विदेश जानुभएको 1 महिना पनि भएको छैन 1 महिना भएको छैन के भयो उहाँलाई काम धेरै भयो भन्नुभयो अनि खाना बस्न सुत्न नदिने अनि मेन त अब खानै नदिने के काममा जानुभएको उहाँ खाना बनाउन भनेर जानुभएको घरको काममा हजुर अनि नेपाल सरकारले होइन खास गरी यो घरको काममा चाहिँ नेपाली महिलाहरूलाई अत्याधिक पीडा भयो होइन त्यहाँबाट घर साउले चाहिँ अत्याचार गर्यो भन्ने कुराहरूले गर्दाखेरि घरको काममा पठाउन बन्द गरेको छ तपाईँको आमा कसरी जानुभयो त 1 महिना अगाडि कुवेत अब त्यस्तो त हामीलाई केही थाहा थिएन त्यस्तो केही पनि भन्नुभएको थिएन कसले पठायो झिलझिलेको दिदीले पठाउनु भएको हो नाम चाहिँ देवी कार्की देवी कार्की भन्ने एकजना दिदीले पठाउनु भयो हजुर अनि अहिले अब तपाईँको आमा बिरामी पर्नुभयो कुवेतमा होइन ओभरलोड भयो काम गर्न सक्नु भएन र घर आउन चाहनुहुन्छ हजुर के भन्नुहुन्छ नि देवी कार्की 3 लाख रुपियाँ पैसा देऊ अनि निकालिदिन्छु भनेर भन्नुहुन्छ तपाईँलाई हजुर तपाईँले भन्नुभएन हाम्रो पारिवारिक अवस्था दयनीय छ परिवारको लागि कमाउन गएको आमा 3 लाख रुपियाँ कहाँबाट ल्याउने होइन त्यो सक्दैनौ भन्दा के भन्नुहुन्छ सक्दैन भन्दाखेरि अब पैसा निकाल्न नसक्ने भएपछि अर्को ठाउँ काममा लगाइदिन्छु काम गर्नै पर्छ नेपाल आउनु मिल्दैन भनेर भन्नुभयो काम चाहिँ गर्नै पर्ने काम गर्नै पर्ने किन त्यस्तो बाध्यता के त्यो त अब त्यो त मलाई थाहा भएन जाँदाखेरि कति तिरेर गएको जाँदाखेरि 1 रुपियाँ पनि तिर्नु भएन ज्यादा तिर्नु भएन आउँदाखेरि 3 लाख माग्दैछ हजुर आउँदाखेरि चाहिँ 3 लाख माग्नु भएको तपाईँको चाहिँ बहिनी होइन हजुर मेरो बहिनी हो तपाईँको बहिनीलाई भएको चाहिँ के हो खास समस्या
त्यो समस्या अब घरको स्थिति यस्तो छ, अलिकति पैसा कमाउन जाने, अब घर पनि छैन मेरो बनेको, अब घर बनाउनु पर्यो, दुःख छ दिदी भन्दै जानु जान्छु भनेर जानुभयो। अनि ज्वाइँ ज्वाइँ त छैन, पहिले नै कान्छी लिएर अर्कैतिर जानुभयो। अनि एउटा छोरा थाहा छैन, एउटा छोरा र एउटा छोरी चाहिँ छ। छोरा कहाँ हुनुहुन्छ? छोरा दुबईमा होला। छोराले हेर्नुहुन्छ? हेर्नुहुन्छ। के भन्नुहुन्छ तपाईँको दाइले? दाइले चाहिँ अब जति पैसा लाग्यो पनि निकाल्ने भनेर भन्नुभएको थियो, तर अब पैसै नपुगेपछि चाहिँ कति जति तपाईँहरूले पुऱ्याउनु भयो अनि कति पुगेन? जम्मा मैले चाहिँ 2 लाखसम्म चाहिँ खोजेको हो, अनि दिदीले चाहिँ 3 लाखै बुझाएपछि मात्रै मम्मी नेपाल आइपुग्नुहुन्छ भन्नुभयो। 3 लाखभन्दा 1 रुपियाँ पनि कम भयो भने तपाईँको आमा नेपाल आउन सक्नुहुन्न? सक्नुहुन्न, बसेर काम गर्नै पर्यो, काम गर्नै पर्ने भयो। यो चाहिँ त्यो देवी कार्कीले मात्र भनेको कि अरूले पनि भनेको? देवी कार्कीले पनि भनेको हो, कुवेतमा जुन नेपाली दिदी हुनुहुन्छ एउटा, त्यो दिदीले पनि भन्नुभएको। को हुनुहुन्छ त्यहाँ? अफिसमा नेपाली नै हुनुहुँदो रहेछ, बेलबारीको दिदी सोना लिम्बू कि राई भन्नुहुन्छ, त्यो दिदीले पनि त्यति नै भन्नुभएको, 3 लाख रुपियाँ ल्याऊ अनि मात्रै तिम्रो आमा नेपाल झिकाइदिन्छु भन्नुभएको। नभए त्यहीँ मरे पनि मर्छ तर नेपाल पठाउँदैनौ भन्छ? हजुर त्यही भन्नुहुन्छ। हो, पठाउँदैन, पठाउने नपठाउने, लागेको पैसा तिर अनि मात्रै मान्छे पठाइदिन्छु भन्नुहुन्छ। लागेको चाहिँ अनि 3 लाख रुपियाँ लाग्दो रहेछ विदेश पठाउँदा? त्यो त मलाई थाहा भएन, त्यति चाहिँ भन्नुभयो। जस्तो तपाईँहरूले पैसा पठाउन सक्नु भएन भने जुन अवस्था भए पनि तपाईँको आमा त्यहाँ काम गर्नै पर्यो? काम चाहिँ गर्नै पर्ने, जुनै अवस्था भए पनि पैसा पुरा नतिरिन्जेलसम्म काम गर्नै पर्ने, पुरा तिरिसकेर पछि मात्रै घर ल्याइदिने भन्ने कुरा गर्नुभयो। अनि अहिले तपाईँको आमाको अवस्था के छ? अब उठ्नु बस्नु सक्दिनँ भन्दै रुँदै फोन गर्नुहुन्छ होइन, अनि त्यही भएर मैले चाहिँ नेपाल झिकाउने भनेको, अनि आधी पैसा दिँदा हुँदैन दिदी भन्दाखेरि हुँदैन मिल्दैन भन्नुभयो। अहिले पनि काम गर्दै हुनुहुन्छ? अहिले त काम गर्नुभएको छैन, अफिसमा ल्याउनु भएको छ अरे। हजुर, काम चाहिँ गर्नै पर्छ भन्दै? काम चाहिँ गर्नै पर्छ। के औषधि उपचार गरिदिरहेछ? त्यस्तो केही पनि छैन। के छ त त्यहाँ, कसरी राखेको छ तपाईँको आमालाई चाहिँ? अब त्यति धेरै त मलाई थाहा भएन, त्यति कन्ट्याक्ट पनि हुँदैन, कन्ट्याक्ट गर्न दिनु हुँदैन, खाना बस्न मात्रै हो। मम्मीले त्यस्तो त केही भन्नुभएको छैन, मलाई चाहिँ जसरी भए पनि नेपाल झिकाऊ चाहिँ भन्नुहुन्छ। बस्ने खानेको बारेमा? बस्ने खानेको बारेमा टाइम हुँदैन, नेपालको 1 बजे दिउँसोको यताको 3 बजे उता 1 बज्दो रहेछ, त्यतिखेर बिहानको खाना 1 बजे बेलुकाको पनि 1 बज्छ भनेर भन्नुभयो। भनेपछि बस्ने खाने केही पनि टुङ्गो छैन। र आम दर्शक श्रोता जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, खास गरी घरेलु कामदारमा यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने सचेत रहनुहोला, नेपाल सरकारले रोकेको छ तर पनि विदेशमा काम गर्न लैजानकै लागि हाम्रा नेपाली दिदीबहिनीहरूलाई विभिन्न बहाना बनाएर यस्ता दलालहरूले बेच्ने गर्दछन्। घरेलु कामदारमा नेपाली दिदीबहिनी बेच्ने गरेका धेरै घटनाहरू हामीले पनि सार्वजनिक गरिसकेका छौँ। यहाँबाट भिजिट भिसा लगायत अन्य कुनै भिजा लगाएर विदेश पुर्याउने र त्यहाँ पुर्याएर घरको काम लगाउने यस्तो कामहरू भइरहेको छ, जुन काम नेपाल सरकारले रोकेको छ। तर पनि फ्रीमा यहाँबाट हाम्रा दिदीबहिनी जो समस्यामा पर्नु भएको छ उहाँहरूलाई विदेश पुर्याउने गरिन्छ, र बिरामी पर्यो म काम गर्न सक्दिनँ अस्पताल लैजा भन्दा पनि जबरजस्ती काम लाउने गरिन्छ, एउटा पशुलाई गर्ने व्यवहार गरिन्छ। आज यस्तो अवस्था भइराख्दाखेरि नेपाल आफ्नो परिवारको सदस्य झिकाउन खोज्दाखेरि 3 लाख रुपियाँको डिमान्ड गरिन्छ। यदि 3 लाख रुपियाँ हुँदैन भने तिम्रो आमा तिम्रो बहिनी नेपाल हामी झिकाउन सक्दैनौ, चाहे मरे पनि विदेशमै मर्छ तर काम गर्नुपर्छ किनकि तिमीमाथि हामीले लगानी गरेका छौँ भनेर यसरी प्रेसर दिने काम गरिन्छ। देवी कार्की जस्ता धेरैजना बिचौलाहरूले हाम्रा दिदीबहिनीलाई विभिन्न बहाना बनाएर विदेश पुर्याउने गर्छन् र बेच्ने गर्छन्। हामी देवी कार्कीलाई पनि यो कुरा गर्नेछौँ, तपाईँले कुन भिजामा आज उहाँको आमालाई विदेश पुर्याउनु भयो र नेपाल ल्याउनको लागि 3 लाख रुपियाँ किन माग्दै हुनुहुन्छ, हामी प्रश्न गर्नेछौँ र उहाँको आमालाई हामी सक्दो कोसिस गरेर नेपाल झिकाउनेछौँ। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आमा जस्तै अरू पनि कोही फ्रीमा विदेश जान चाहनुहुन्छ, घरको अवस्था त्यस्तै छ, विदेश जाँदै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मैं तो अब के भन्न वर्ष कोई भी तस्त में नफसुन नजाऊन तस्त दुख नहोस् अरु त अब के भन्नु ल तपाईलाई के धम्काउने काम पनि गरिन्छ अ तिमीले अब गर्नु समेत गरिहेल्यौ नानी अब त्यस्तो चाहिँ नगर्नु पर्ने हो तिमीले धेरै गेम खेल्यौ पछिको लाइफ सोच्नु पर्छ भनेर भन्नु भएको छ त्यस्तो भन्नुहुन्छ हजुर पैसा हाल भन्नुहुन्छ पैसा जति भए पनि अहिले हाल भोलि हाल त्यसो भन्नुहुन्छ अनि तपाईले म सक्दिन भन्दा पनि त्यही हो उहाँको अन्तिम म सक्दिन भन्दा पनि जति छ त्यति देऊ न चाहिँ भन्नुहुन्छ है भनेको 3 लाख नै भन्ने कुरा छैन 3 लाखै भन्ने कुरा छैन जति छ त्यति देऊ सबै चुक्ता गरिसके 3 लाख चुक्ता गरिसकेपछि मात्र तिम्रो आमा आउँछ भन्नु चाहिँ हुन्छ अहिले चाहिँ जति छ त्यति देऊ अनि बाकी 3 लाख पुराउ तिम्रो आमा नेपाल झिकाउँछौ भन्नुहुन्छ अनि मात्र नेपाल झिकाउँछ पठाको भोइस रेकर्डहरु केही छ छ ठीक छ त्यो सुनौ न है हुन्छ के बोलेको त्यो कुरा चाहिँ के मैले रोहरले पठाएको तिम्रो मम्मीलाई जबरजस्ती पठाएको मैले तिम्रो मम्मी आफै रोहर गरेर राखेको हैन भन त भिसाको 1.5 महिना मान्छे पुग्दा काम कति हुन्छ त काम गरेर गरेको हो थाहा छ बिरामी भएको अनि तिमी कस्तो खालको मान्छे यार भन्छ त कम्पनी पैसा तिरेर जाँदा पैसा तिरेर आउनु एमएनजी बाट पैसा तिरेर आउनु पर्छ अनि तिमी मान्छे 1 रुपैयाँ तिरेको छैन सोच त लागेको रकम दिनु पर्दैन के बोलेको मैले भने त 15 दिन 20 दिन 1 महिना कति बस्छ अफिस बस्छ त मम्मी रेस्ट होस् भर्खर अस्ति दिन आएको हिजो बस अब आज र भोलि फोन गरेर मम्मीलाई कस्तो कतिको आराम भयो थाहा हुन्छ क्या कि पैसा बुझाऊ लागेको मलाई केही चाहिँदैन मलाई 1 रुपियाँ दिनु पनि पर्दैन म मेडिकल सहितको तिर छोडिदिन्छु म र उडेको र उहाँको भिसाको भए तिर क्या त्यति भए हुन्छ मलाई थाहा छ म अरू जस्तो एजेन्ट होइन अरू जस्तो भयो म ए घर बोलाउनु किन तिमीलाई एउटा सल्लाहले मैले घर बोलाएको थिएँ तर मान्छे बटुल्यौ सुन्यौ तर मान्छेले पनि जहाँ अदालत मुद्दा लड्दा पनि सही र गलत छुटाउँछ मैले के भने मेडिकल फेल भयो म 15 दिनमा घर ल्याइदिन्छु 10 घरमा काम गरोस् न मम्मी सकेर नि म तुरुन्तै 1 रुपियाँ राख्दैन खर्च म ल्याइदिन्छु तर के भन्नु खोजेको मुने तिमी हाँ अलि अफिसको ल्याएर त काम गरेको छैन तिमीलाई कि मम्मीले अहिले काम गरेछ सोध त एकचोटि अलिकति उहाँले के भन्न खोज्नुभएको तपाईँको मम्मीले चाहिँ झुट बोलेर आउन खोजेको भन्नु खोज्नुभएको मम्मीले घर आउनको लागि त्यस्तो नाटक गरेको भन्नुभएको छ क्या घर आउनकै लागि त्यस्तो गरेको हो त होइन कामै गर्नु नसकेपछि नराख्ने भनेको हामीले चाहिँ काम गर्नु नसकेपछि म बस्दिनँ भन्नुभएको मम्मीले चाहिँ औषधि उपचार पनि गर्दैको छैन केही गरेको छैन अनि उनीहरूले चाहिँ भन्छ घर आउनको लागि त्यस्तो नाटक गरेको भनेर भन्छ यदि आउने हो भने चाहिँ फेरि पैसै तिर्नुपर्छ नभए मिल्दैन छ रेकर्डै छ यो रेकर्ड हो उसले भयो नाच्ने मात्र हो र दिदीले के भएको एक जस मैले दिदी पनि बेलबारीको हो क्या टाढोको होइन यहाँ टाढोको ए काको काको अरबी भए त टेन्सन हुन्थ्यो हामीलाई अहिले अफिस यहीँको अफिस जहाँ तपाईँको आमा हुनुहुन्छ त्यहाँ चाहिँ नेपाली नै छ नेपाली छ बेलबारीको कुट्ने भन्ने त गर्दैन नि त्यो त मलाई थाहा भएन हौ कन्ट्याक्टै छैन अनि यसरी कुट्छ पनि भन्छ नि त्यो त मलाई केही भन्नुभएको छैन मम्मीले त्यो चाहिँ थाहा भएन बिरामी छु मात्र भन्नुहुन्छ बिरामी छु म काम गर्नु सक्दिनँ छिटोभन्दा छिटो मलाई घर झिका चाहिँ भन्नुहुन्छ खानेकुराहरू दिँदैन टाइम त्यो टाइमै हुँदैन नजिकको बेलबारीको दिदी हुनाले कति आनन्द छ हामीलाई त्यो पो सोच्नुपर्छ त यार बहिनी मेरो ठाउँमा तिमी बस त हो किन ल्याएर त साउले ढाँटो क्या साउ आज आउँछु भन्छ भोलि आउँछु भन्छ एक हप्ता त ढाँटेर लगभग मम्मी यहाँ आइपुग्छ टिकट आउनु पनि पर्यो टिकटै लाग्यो तिर्नु पर्यो अझ तिम्रो मम्मीले होटलमा खाएन 1 रुपियाँ पर्दैन 3 लाख तिर्यो भने लगभग मम्मी यहाँ आइपुग्छ टिकट आउनु पनि पर्यो टिकटै लाग्यो उहाँ गएको तिर्नु पर्यो अझ तिम्रो मम्मीले होटलमा खाएन सोच त्यस्तो हो नि त तपाईँहरूलाई जाने बेलामा यस्तो कुराहरू भनेको थिएन पछि आउनु पर्यो भने पैसा लाग्छ भनेर त्यस्तो केही पनि भन्नुभएको थिएन केही पनि भनेको थिएन कसरी चिनजान भएर अनि तपाईँहरूको घर मोरङ उहाँ झापाको पनि त्यति टाढा हुनुहुँदो रहेछ अब त्यो त थाहा भएन सानीमाले कसरी चिन्नुभयो अनि सानीमा जाने कुरा गर्नुभएको थियो अनि मम्मी पनि बा मेरो पनि हुन्छ कि भनेर भेट्न जानुभएको अनि कति दिनमा भयो 5 दिनमा भयो भन्नुभयो पासपोर्ट लगेको 5 दिनमा भिसा आयो भनेर भन्नुभयो अनि जानुपर्छ भन्नुभयो जानुपर्छ भनेर भन्नुभयो मेन मान्छे चाहिँ को रहेछ देवी काकी हो कि उहाँ कुवेतमा हुने हो त्यो त मलाई थाहा भएन हौ यो दिदीले चाहिँ मान्छे खोज्नुहुन्छ जस्तो चाहिँ लाग्यो अनि काठमाडौँमा एउटा छोरा मान्छे नै रहेछ पठाउने चाहिँ अनि उहाँ अफिसमा चाहिँ छोरी मान्छे रहेछ विदेशमा हजुर काठमाडौँमा को छ तपाईँ चिन्नुहुन्छ त्यो म चिन्दिनँ नम्बर चाहिँ छ मसँग नम्बर छ हजुर छ नम्बर एकचोटि फोन गरौँ न है तपाईँ मेरो नम्बरबाट फोन उठाइदिनु हुँदैन फोन उठाउनु ठिक छ हामी कुराकानी गर्नेछौँ
नम्बर टिपेर अर्को मान्छे गर्छ हामी बोल्नेछौँ होइन हामी देवी कार्कीसँग पनि कुरा गर्नेछौँ है र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सो जो सिधा नेपाली खास गरी हाम्रा चेलीबेटीहरू जो नेपालमा होइन दुई छाक खानकै लागि अथवा भनौँ परिवार पाल्नकै लागि समस्यामा हुनुहुन्छ उहाँहरूलाई विभिन्न प्रलोभन देखाएर घरेलु कामदारमा विदेश पुर्याउने गरिन्छ जुन नेपाल सरकारले रोकेको छ र उहाँहरूको बाध्यताको फाइदा उठाएर उहाँहरूलाई बेच्ने गरिन्छ यस्ता देवी कार्की जस्ता दलालहरूलाई नेपाल सरकारले कानुनी कटघरामा ल्याओस् र विदेशमा जो बिरामी हुनुहुन्छ उहाँलाई चाँडोभन्दा चाँडो नेपाल झिकाओस् हामी यसको लागि पहल गर्नेछौँ र बाँकी तपाईँ के भन्न चाहनुहुन्छ जतिजनाले हेर्दै हुनुहुन्छ होइन खास गरी तपाईँको आमा जुन अवस्थामा हुनुहुन्छ होइन नेपाल सरकार मार्फत केही सहयोग माग्न चाहनुहुन्छ नेपाल झिकाउनको लागि 3 लाख रुपियाँ लाग्छ भनेको छ दलालले तपाईँहरूसँग पैसा छैन केही सहयोग माग्न चाहनुहुन्छ नेपाल सरकारसँग चाहन्छु सहयोग माग्न के भन्नुहुन्छ जति सक्दो मेरो मम्मीलाई झिकाइदिनु भन्न चाहन्छु तपाईँ मेरो बहिनीलाई पनि जब सक्द सकेसम्म छिटो आओस् नेपाल सरकारले कुरा राखिदियो कल गरिदियोस् कुरा राखिदियोस् त्यसको लागि हुन्छ जतिजनाले हेर्दै हुनुहुन्छ सचेत रहनुहोला तपाईँहरू पनि प्रलोभनमा परेर यसरी सरकारले बन्देज गरेको अथवा भनौँ सरकारले घरेलु कामदारमा जान रोक लगाएको छ लान रोक लगाएको छ तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने सचेत रहनुहोला र उहाँको आमा उहाँको बहिनीलाई नेपाल सिकाउनको लागि हामीले सक्ने जति पहल गर्नेछौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार।